साथीहरु हेर्नुस् आज एउटा प्रब्लम रहेछ है लिडर यसलाई कसरी एरेन्ज गर्न सक्छौं भनेर आउनुस् हेर्नुस् के रे लिडर भनेको यो पहिला काउन्ट गर्ने कतिवटा छ 1 2 3 4 5 6 n = 6 लेख्नुस् त्यसपछि यसमा कतिवटा लेटर रिपिट भएको छ दुईवटा यो ई भनेको कतिवटा छ 2 छ अनि हामीलाई थाहा छ नम्बर अफ वेज हामीले कसरी यसलाई अरेन्जमेन्ट गर्न सक्छौं भने नम्बर अफ वेज भनेको 6 फ्याक्टोरियल ट्याक्क अनि जति जुन रिपिट भएको छ नि यो ई भनेको 2 टाइम्स छ 2 फ्याक्टोरियल गरिदिनुस् अनि हेर्नुस् त 6 * 5 * 4 * 3 * 2 फ्याक्टोरियल बाइ कति 2 फ्याक्टोरियल अनि यो काट्दिनुस् 6 × 30 30 चौको कति हुन्छ 120 120 * 3 कति भयो 360 वेजबाट हामीले के गर्न सक्छौं त यसलाई अरेन्ज गर्न सक्छौं। अब यस्तै सोलुसन हेर्नको लागि मेरो भिडियोलाई के गर्नु होला सब्स्क्राइब गर्नु होला लाइक गर्नु होला र कमेन्ट गर्न नभुल्नु होला। हस्त धन्यवाद।